नमस्कार, न्यूज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। ठन्डा छ मौसमको तुजुक। काठमाडौँमा न्यूनतम तापक्रम 10.5 डिग्री सेल्सियस पुग्दा हुम्लामा 4 फिट हिउँ जमेको छ। अब 6 महिनाका लागि प्राकृतिक लकडाउनमा रहनेछ हुम्ला। यति नै बेला खाद्यान्नको अभाव पनि हुम्लाले नै भोगिरहेको छ। सिंहदरबारको न्यानो एसीमा विराजमान सत्तालाई त्यहाँको के मतलब? तराईको शीतलहर, हिमालको हिमपात र हिम पहिरो, जो परुन् जो बनुन्। सत्ता बहिर्गमन र पार्टी विभाजन पछि हुन लागेको एमालेको 10औं महाधिवेशनमा जनसागर उराल्ने सपना छ एमालेको। नारायणी नदी किनारबाटै सत्तालाई थर्कमान पार्ने तयारीमा छन् त्यस पार्टीका अध्यक्ष केपी शर्मा ओली। 3 फ्याक नेकपाका 2 सिरा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई निरीह देखाउन महाधिवेशनलाई शक्ति प्रदर्शनका रूपमा अर्थ्याइँदैछ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन 10 मङ्सिरदेखि चितवनमा हुँदैछ। उद्घाटन कार्यक्रमका लागि अत्याधुनिक मञ्चका लागि मात्र 50 लाख रुपियाँ खर्च गरिँदैछ। 120 फिट लम्बाइ र 60 फिट चौडा मञ्च हुनेछ। यति नै बेला हुम्लामा भोकमरी छ। जनता भोकले पिल्सिएका छन्। चामल माग्न 3 फिट हिउँ छिचोलेर उनीहरू सिंहदरबारको चौखटमा आएका छन्। अहिलेसम्म सडक मार्गमा नजोडिएको हुम्लाका जनता चामल माग्न संघीय राजधानी आउनु उदेक लाग्दो छ। तर एमालेले अनुत्पादक क्षेत्रमा खर्च गर्दैछ। उनीहरूको तर्क छ कि कम्युनिस्ट पार्टीले तामझाम र खर्च गर्नु हुँदैन। त्यही पनि पार्टी अध्यक्ष केपी शर्मा ओली निर्लज्जताका साथ भन्नुहुन्छ, ठुलो परिवार ठुलै खर्च। ठुलो परिवार भएपछि खाना खर्च नै ठुलो हुन्छ। परिवार जब ठुलो छ त्यो परिवारमा खाना खर्च नै ठुलो हुन्छ। चामलै धेरै लाग्छ, दालै धेरै लाग्छ, सब्जी नै धेरै लाग्छ। एमाले जस्तो पार्टीको मञ्च होस् कि अरू, मैले अघि नै भने नेपालमा सार्वजनिक सवारी साधनहरू, खास गरी लामो दूरीका ठुला सवारी साधनहरूले बोक्न सक्ने जति मान्छे बाँकी रहँदैन। त्योभन्दा बढी त अब हिँडेर आउने कुरा भयो। शक्ति देखाउन यति विधि तजबिज मिलाएका अध्यक्ष ओलीले महाधिवेशनको पूर्व सन्ध्यामा सम्पादकहरू बोलाएर ठट्टा सुनाउनु भयो। अन्तर्क्रिया नामक ठट्टा कार्यक्रममा ओलीको भीमराव लक्षित जोक थियो, मैले आफैले पनि अध्यक्षमा उठ्ने नउठ्ने निर्णय गरिसकेको छैन, भोलि निर्णय गरे भने अर्कै कुरा हो। अध्यक्षमा लड्नुहुन्छ, लड्नुहुन्न, सहमति हुन्छ, सबभन्दा राम्रो। वर्षक कर लगाएर उठिदिनुहोस् न भन्नु परोस् न। म पनि उठ्छु को तछाड मछाड भन्दा कर लगाएर उठिदिनुहोस् भन्न परोस् न। वरिष्ठ उपाध्यक्षदेखि उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू सबै ठाउँमा चाहिँ तपाईँ बस्दिनुहोस् भन्नु परोस् न उहाँको कामको मूल्याङ्कन हेरेर। त्यो विधि एकदम राम्रो हो। विचारको बहस एजेन्डाको जानकारी गराउन सम्पादक बोलाउनु पर्नेमा ओलीले ठट्टा सुनाउन 2 घण्टा खर्चिनु भयो। यसले भावी नेतृत्व कस्तो आउला भन्ने सामान्य टिप्पणी गर्ने आधार समेत दिएको छैन। यसमाथि कम्युनिस्ट विचारधारामा एमाले फर्किएला कि नफर्किएला प्रश्न छँदैछन्। तर एमाले यात्रा उखान टुक्का र हाँसी मजाकतर्फ अग्रसर रहेको टिप्पणीकारहरूको बुझाइ छ। 6 सालमा पुष्पलालले स्थापना, यद्यपि नेपालको कम्युनिस्ट आन्दोलनमा अस्पष्टता चाहिँ पहिल्यैदेखि थियो कि यो अहिले ओलीको युगमा आएर भएको होइन। जस्तो पुष्पलाल पनि अस्पष्टै हुनुहुन्थ्यो कि उहाँले एकातिर चाहिँ संसदीय लोकतन्त्रको कुरा गर्नुहुन्थ्यो, संवैधानिक कम्युनिस्ट पार्टीको बहुदलवादी संसदवादी कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्थ्यो, अर्कोतिर चाहिँ माओको नयाँ जनवादबारे भन्ने पुस्तिका उल्था गरेर बाँड्दै हिँड्नुहुन्थ्यो र आफ्नो पार्टीको कार्यक्रम चाहिँ नयाँ जनवादी कार्यक्रम हो भन्ने गर्नुहुन्थ्यो। एउटा भयङ्कर ठुलो अन्तर्विरोधभित्र नेपालको कम्युनिस्टहरू छन्, जसले गर्दा कम्युनिस्टहरूलाई मैले के भन्ने गरेको छु भने कम्युनिस्टहरू सैद्धान्तिक नेपालको सबै कम्युनिस्टहरू ओली गुट मात्रै होइन,
नेपालको सबै कम्युनिस्टहरू चाहिँ सैद्धान्तिक वैचारिक र राजनीतिक रूपले चाहिँ पतन भइसकेको छ। अध्यक्ष ओलीकै भाषामा भन्नुपर्दा कुखुराको अण्डा मन्साएर क्यान्सर निको हुँदैन। तर के 50 लाखको तजबिजले मात्र एमाले 1 नम्बर पार्टी बन्ला त? सिद्धान्त बिना पार्टी बलिया हुँदैनन्। त्यसमाथि एमाले आफैमा अलमलमा परेको कम्युनिस्ट पार्टी भएको विश्लेषकहरू बताउँछन्। कम्युनिस्टको नाम बिकेकै छ, भोट आएकै छ, चुनाव जितिएकै छ भनेदेखि यो धेरै सैद्धान्तिक बहसतिर एजेन्डागत बहसतिर किन जाने भन्ने चाहिँ उहाँहरूको छ, जो चाहिँ दीर्घकालसम्म चाहिँ त्यसरी चल्दैन। यो केवल साङ्गठनिक र ब्रान्ड पोलिटिक्स, पोलिटिकल मार्केटिङमा कम्युनिस्ट भन्ने ब्रान्ड टिकिरहेछ र त्यो टिकिरहेको ब्रान्ड बिक्री भइरहेछ भने किन प्रडक्टको चाहिँ ब्रान्ड किन फेर्ने, नाम फिर्न फेर्ने भन्ने हिसाबले उहाँहरू चाहिँ कम्युनिजमको व्यापार गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। वर्तमानमा एमालेसँग विचार छैन, कार्यदिशा छैन। महाधिवेशनको आकर्षण विचार र कार्यदिशा भनेको ओलिजम सिवाय देखिँदैन। केपी ओलीले विघटन गरेर जिम्मा लगाएको भए त यिनीहरूलाई जिम्मा लाउने रहेछ नि त, यिनले के चलाउने रहेछ नि त? त्यसका नेता त केपी ओली नै रहेछ, एमाले नै रहेछ पार्टी त। पार्टी ब्रान्ड र चुनाव चिन्ह जोगाउनमा एमाले लागेको छ, विचार आन्दोलन र रणनीति भने देखिँदैन। त्यसो त सबै पार्टीका महाधिवेशन कर्मकाण्डी जस्ता भएका छन्। एमालेको मात्रै फरक होस् पनि कसरी? कार्यकर्ताको मन, देशको आवश्यकता, विचारको विकास, योजना र कार्यक्रम सबै महाधिवेशनका लागि फगत विषय बन्न पुगेका छन्। अझ आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरूले त कम्युनिस्ट ब्रान्डलाई बेच्न मात्रै प्रयोग गरेको देखिन्छ। एमाले महाधिवेशनको मुख्य काम नेतृत्व चयन हुनुपर्थ्यो, तर विभाजन भएको पार्टीलाई गति दिँदै राष्ट्रिय चुनौती सामना गर्न सक्षम रहेको सन्देश उसले दिन खोजेको छ। 10औं महाधिवेशनको पूर्व सन्ध्यामा छ एमाले। कार्यकर्ताको दौडधुप बढेको छ, तर रौनकता हराएको दौड प्रतियोगिता जस्तो शान्त स्वर हराएको माइक झैं मौनता बोकेर बगिरहने नदी झैं कुनै स्वर सवारा छैन। एक युग थियो एमालेको महाधिवेशनले महिनौं तरङ्गित बनाउँथ्यो। पार्टीको वैचारिक कार्यदिशा, मुद्दा र कार्यक्रममाथि सघन छलफलहरू चलाइन्थ्यो। तलसम्म दस्तावेजहरू पुग्थे। तर 2049 सालदेखि नै कम्युनिजम सिद्धान्तबाटै स्खलित एमालेमा व्यक्तिवाद हाबी हुँदै जाँदा एकल काठे बन्दै गएको छ। अब यो जनताको बौद्धले जनवादको नाउँमा पुँजीवादी सिद्धान्त एमालेमा थोपर्नु हो र उहाँले जतिसुकै मार्क्सवादका शब्दावलीको अभिव्यक्ति गरे पनि त्यो सिद्धान्तले एमाले त्यो बिस्तारै एमालेको जुन कम्युनिस्ट आदर्श थियो नि, त्यो कम्युनिस्ट आदर्शलाई खोटाउन सुरु गर्यो, कमजोर पार्न सुरु गर्यो। कम्युनिस्ट आदर्शबाट समयक्रममा एमाले च्युत भयो, कम्युनिस्ट आदर्श रहेन त्यसमा। यो एउटा भयङ्कर ठुलो अन्तर्विरोधभित्र नेपालको कम्युनिस्टहरू छन्, जसले गर्दा कम्युनिस्टहरूलाई मैले के भन्ने गरेको छु भने कम्युनिस्टहरू सैद्धान्तिक, नेपालको सबै कम्युनिस्टहरू, ओली गुट मात्रै होइन, नेपालको सबै कम्युनिस्टहरू चाहिँ सैद्धान्तिक वैचारिक र राजनीतिक रूपले चाहिँ पतन भइसकेको छ। पार्टीमा राजनैतिक सृजनशीलताको बहस छैन। यसपालि अझै विचारको बहस समेत नहुने एमालेको तर्क छ। समाजवादी विचारधारा बोकेर उदाएको एमाले पुँजीवादी लोकतन्त्रको दस्तावेज जबज हुँदै हिन्दुइजमसम्म अगाडि बढ्दा वैचारिक नभई सत्ता केन्द्रित राजनीतिमा सीमित हुन पुगेको छ। सिङ्गो एमाले नै राजनीतिक रूपले अधपतित छ, मार्क्सवादबाट स्खलित छ, चाहे त्यो माधव नेपालको समूह होस्, चाहे त्यो केपी ओलीको समूह होस् होइन। अब केपी ओलीको समूह अझ बढी अरू धेरै कुरामा उनीहरू सत्ता केन्द्रित भए र सत्ताको निम्ति जे पनि गर्ने, जस्तो पनि नीति लिने ठाउँमा उनीहरू पुगे। अब यतापट्टिकाहरूले पनि मार्क्सवादको बुद्धि कुराबाट उनीहरू पनि स्खलित भएका हुन्। माधव झलनाथहरू पनि स्खलित नै भएका हुन् होइन। एक जमानामा झलनाथले जबजलाई दक्ष प्रजापतिको टाउको भन्थे उनीहरूले होइन, दक्ष प्रजापति भन्थे उनले होइन। मालेका महासचिव मैलालीका अनुसार अब एमालेको गतिशीलता सकिसक्यो, आलोचनात्मक चेत सकियो, नेताहरूको वैचारिक सामर्थ्य छैन। वर्तमान कम्युनिस्ट ब्रान्ड बेचिरहेको एमालेमा सदस्य कम र सेवकहरू ज्यादा हाबी भएका छन्।
यो समस्या एमालेमा मात्र छैन। एमालेबाट टुक्रिएको नेकपा एकीकृत समाजवादीले यस रोगलाई बोकेर हिँडेको छ। एमाले सम्बद्ध व्यक्तिहरू स्वतन्त्रता, सार्वभौमिकता र गरिमामा भन्दा दासतामा धेरै विश्वास गर्ने भएका छन्। कुनै गुट कुनै शक्ति केन्द्रको पछाडि, कुनै गुट कुनै शक्ति केन्द्रको पछाडि, यो मेरो काल्पनिक कुरा होइन। यो कुरो त 77 साल र 78 सालमा एमाले प्रष्टै देखाइदियो होइन। उनीहरू जुन दुईटा गुटहरू है, ती दुईटा फलाना ओली र फलाना नेपालको मात्रै गुट नभएर त्यो गुटका आन्तरिक सिद्धान्त मोटामोटी उस्तै भए पनि यिनीहरूको बाह्य लगाव फरक पर्यो। एमाले महाधिवेशनको नाममा मान्छे जम्मा गरेर शक्ति देखाउन खोजिरहेको छ। सबैभन्दा अराजनीतिक, व्यक्ति केन्द्रित र सन्दर्भहीन यात्रामा एमाले हिँडेको छ। उनीहरू इमान्दार रहेन, आफूले अपनाएको सिद्धान्तमा इमान्दार रहेन। कम्युनिस्ट भन्छन्, कम्युनिस्ट आदर्श र कम्युनिस्ट मान्यताबाट अलगिए त व्यवहार गर्छन् पुँजीवादीको। उनीहरू पुँजीवादी पनि हुन सकेन कि त उनीहरूले पुँजीवादी भएर हामीहरू समाजवादी, प्रजातान्त्रिक समाजवादी भौँ भनेर अहिलेको कुरा लिएर जान्थे भने होइन। उनीहरूको भनाइ र अब त्यसपछि उनीहरूले गर्ने कामहरूमा तारतम्यता हुन्थ्यो होला। उनीहरूलाई कुनै न कुनै आदर्शले र नैतिकताले बाँध्थ्यो। पुष्पलालले सुरु गरेको त्यो कम्युनिस्ट बाटोबाट चिप्लियो पहिलो कुरा। त्यसपछि त्यसै चिप्लेर जब कम्युनिस्ट नामधारी कम्युनिस्ट भन्ने तर पुँजीवादी सिद्धान्त लिने, आफू पुँजीवादी भएको पनि नमान्ने स्थितिले गर्दा यो स्थितिबाट त्यो गुज्रिरहेको अवस्थामा यसले आफ्नोपन देखाउनको लागि कतिपय गैर जिम्मेदार काम गरिरहेको छ। एमालेको मात्रै होइन, अहिले कुनै पनि पार्टीमा, कुनै पनि पार्टीका महाधिवेशन साँचो अर्थमा महाधिवेशन जस्तो हुन सकेका छैन। विचार, नेतृत्व, रणनीतिलाई एकीकृत रूपमा व्याख्या गर्न सकेकै छैन। कांग्रेस महाधिवेशनका सवालमा पनि विचारभन्दा व्यक्ति र गुटको मात्रै बहस गरिएको देखिन्छ। अधिकांश राजनीतिक दलले महाधिवेशन नै गर्न सकेका छैन। विधान महाधिवेशन पहिले नै गरिसकेको एमाले यो महाधिवेशनले केवल नेतृत्व मात्रै चुन्नेछ। नीति, विधि, विधान र राजनीतिक विचारधाराका विषयमा यसै अल्मलिएको पार्टीले नेतृत्व चयनलाई मुख्य मुद्दा बनाएको छ। चितवनको व्यस्त क्षेत्र नारायणी परिसर हुने उक्त अधिवेशनको तयारी यतिखेर अन्तिम चरणमा पुगेको छ। मञ्च निर्माणदेखि नेता कार्यकर्ता व्यवस्थापनका लागि एमाले कस्तो तयारी गरेको छ त हेरौँ यो रिपोर्ट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह सञ्चालनका लागि चितवनको नारायणी नदी किनारमा तयारी युद्ध स्तरमा भइरहेको छ। नारायणी नदीको तटलाई सम्याएर एमाले मञ्च निर्माण गर्न लागेको हो। 5 लाख भन्दा बढीको उपस्थिति गराउने योजना रहेको उद्घाटन समारोहमा चितवनबाट मात्र 60,000 कार्यकर्ता तथा शुभेच्छुक सहभागी हुने एमालेको दाबी छ। उद्घाटन सत्र सञ्चालनको लागि जमिन सम्याउने, प्रवेशद्वार बनाउने, ठूला होर्डिङ बोर्डहरू राख्ने, बार लगाउने, मञ्च बनाउने तथा विभिन्न निर्माणका कामहरू धमाधम भइरहेका छन्। मञ्च निर्माण कार्य लगभग हाम्रो 40% भन्दा बढी निर्माण कार्य सकिसकेको छ र यो मञ्च हामीले लगभग 3 भागमा विभाजन गरेका छौँ। एक भाग बीचमा छ जो 8 फिट अल्को मञ्च छ। त्यहाँबाट चाहिँ यो नारायणी नदीको पुलसम्म सबै चाहिँ दर्शकहरूले देख्न सक्ने गरी हामीले 8 फिट अल्को, नेताहरूलाई सबैले देख्न सक्ने गरी 8 फिट अल्को चाहिँ मञ्च बनाएका छौँ र साइडमा दुईपट्टि हामीले 6-6 फिटका र विदेशी पाहुना र केन्द्रीय कमिटीका सदस्यहरू रहने गरी चाहिँ दुईपट्टि त्यो 6-6 फिटको मञ्च हाइट बनाएर मञ्च बनाएका छौँ र त्यो 8 फिट मञ्चको अगाडिपट्टि फ्रन्ट साइडमा चाहिँ हामीले चाहिँ लगभग सांस्कृतिक कार्यक्रम गर्न मिल्ने यो मञ्च अत्यन्तै भव्य र अत्यन्तै आकर्षक मञ्च हुन्छ ताकि यो मञ्चकै कारणले चाहिँ यो ऐतिहासिक मञ्च यो सम्मेलन र यो 5 लाख उपस्थित जनताले चाहिँ देख्न सक्छन् भन्ने हामीलाई लागेको छ।
महाधिवेशन मूल आयोजक समितिका अनुसार कार्यक्रमको मुख्य आकर्षण सभाको लागि प्रयोग हुने मञ्च हुनेछ। अनुमानित 50 लाख लागतमा नारायणी नदी किनारमा निर्माण भइरहेको मञ्च अत्याधुनिक र प्रविधि युक्त रहनेछ। 120 फिट लामो र 60 फिट चौडा मञ्च 4 खण्डमा विभाजन हुनेछ, जस अनुसार तीनतिरको भाग 6 फिट र एकातर्फी भाग 8 फिट अग्लो हुनेछ। पहिलो खण्डमा एमाले स्थायी कमिटिका सदस्य तथा देशी विदेशी अतिथिहरू रहनेछन्। त्यस्तै मञ्चको बायाँतर्फ केन्द्रीय कमिटिका सदस्य, दायाँतर्फ सल्लाहकार परिषदका सदस्य रहनेछन्। सबैभन्दा अघिल्लो भागमा 72 जना कलाकारले एकैपटक सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न सक्ने गरी मञ्च निर्माण गरिएको छ। मञ्चको भार वहन क्षमता 500 जना रहेको मञ्च व्यवस्थापन समितिले जनाएको छ। कार्यक्रममा हुन सक्ने भिडलाई मध्यनजर गर्दै चितवन भन्दा पश्चिमबाट सहभागी हुने कार्यकर्ताहरूलाई नारायणी नदीको गैडाकोट तर्फ र चितवनदेखि पूर्वबाट आउने सहभागीहरूलाई नारायणी नदी किनारको चितवन तर्फ बस्ने व्यवस्था मिलाइनेछ। त्यस्तै कार्यक्रम स्थलमा उपस्थित हुन नसक्ने तथा गैडाकोट तर्फका सहभागीहरूका लागि नारायणगढ बजारको विभिन्न ठाउँमा 20 वटा भन्दा बढी डिजिटल डिस्प्ले बोर्डहरू राखिनेछ। बङ्गलादेशको पार्टी, जेपीपी, कम्बोडियाको पार्टी, फ्रान्स, कांग्रेस आई, बीजेपी, रसियन कम्युनिस्ट पार्टी लगायतका पार्टीहरू चाहिँ लाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू पनि सम्भवतः आउनुहुनेछ, उहाँहरूले हुनुहुन्छ। कतिपय पार्टीहरूले चिठी लेखेर हामीले उद्घाटन समारोहमा बधाई र शुभकामनाको चाहिँ के भने सन्देश पठाउने र यसरी हाम्रो उद्घाटन समारोहमा स्टेजको बन्दोबस्त मास चाहिँ हामीले यहाँदेखि पर सन्तुकसम्म नै मास हुनेछ। बारीपट्टि पनि हाम्रो डिस्प्लेको व्यवस्था गर्नेछौँ। नारायणी किनार वारी र पारी तपाईँहरूले सम्पूर्ण कार्यकर्ताहरू राख्ने व्यवस्था गर्छौँ। पार्किङको पनि हामीले 13वटा ठाउँमा पार्किङको व्यवस्था गरेका छौँ। यी ठाउँहरूको चाहिँ तयारी भइरहेको छ। महाधिवेशनमा ट्राफिक व्यवस्थापन मुख्य चुनौतीको रूपमा देखिएको छ। सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख र आयोजकको सल्लाहमा नारायणगढदेखि पूर्वबाट आउने सवारी साधन पास बस पार्कमै रोक्ने र नारायणगढदेखि पश्चिमबाट आउने गाडीहरूलाई गैडाकोटमा रोक्ने योजना छ। त्यस्तै महाधिवेशन उद्घाटनका दिन अर्थात् मङ्सिर 10 गते बिहान 9 बजेदेखि बेलुकी 5:30 बजेसम्म भरतपुर तथा नारायणगढ बजारमा चल्ने सार्वजनिक यातायात पूर्ण रूपमा बन्द रहनेछन्। अब एउटा फरक प्रसङ्ग। दोस्रो जनआन्दोलन र मधेस आन्दोलनको जगमा संविधान निर्माण भएको छ। संविधानमा नागरिकका अधिकार सुनिश्चित गरिएका छन्। मधेसको आफ्नै सरकार छ। टोल टोलमा अधिकार प्राप्त सरकारहरू चयन गरिएका छन्। तर छोरीका सकस उस्तै। दाइजोका कारण मारिनु पर्ने, कुटिनु पर्ने, लुटिनु पर्ने अवस्थामा सुधार हुन सकेको छैन। दाइजो लेनदेन रोकिनु त परै जाओस्, पहिलेको तुलनामा अहिले दाइजो लेनदेन झन बढ्दै गएको छ। छोरीलाई शिक्षित बनाउने अभिभावक त झन पीडित बनेका छन्। छोरी होस् वा छोरा, सबैलाई एकनासले शिक्षा दीक्षा हासिल गराउन पनि अभिभावकले ठूलो रकम खर्च गर्नु परेको छ। अहिलेको शिक्षा पनि धेरै महँगो छ। तर पनि जेनतेन गरेर छोरीलाई उच्च शिक्षा हासिल गराउँदा पनि अभिभावकले सुख पाउन सकेका छैनन्। अभिभावकले आफ्नो कर्तव्य पनि भुलेका छैनन्। छोरालाई बढी पढाउँदा दाइजो पनि बढी पाउने अभिलाषा राखेर तराई मधेसका अभिभावकले शिक्षामा लगानी गर्न जोड दिन्छन्। तर छोरीलाई जति धेरै पढायो त्यति धेरै दाइजो दिनुपर्ने बाध्यात्मक स्थिति तराई मधेसमा सुरु भएको छ। बिहे गर्ने बेला छोरीको पढाइ अनुसार नै पढे लेखेको ज्वाइँ खोज्नुपर्ने मान्यता छ। दाइजो मधेसका लागि खतरनाक रोग साबित भएको छ। जीवनभरको कमाई खर्चेर छोरीलाई पढाउनु पर्ने र बिहे गर्ने बेला घरखेत बेचेर दाइजो दिनुपर्ने बाध्यता छ। छोरी मान्छेलाई जसको छोरी छ उसलाई बिहा गर्न धेरै गाह्रो हुन्छ, किनभने घर जग्गा सबै बेच्नु पर्छ अनि बिहा मात्रै हुन्छ। जसलाई पैसा छैन त्यसलाई धेरै दुःख हुन्छ। अब पैसा दिँदैन त केटाले बिहा गर्न मान्दैन,
पैसा दिएपछि यति लाख रुपैयाँ चाहियो अनि म बिहा गर्छु भन्छ। अनि के गर्छ उसको बुवामा? खेत रहन्छ, खेतै बेचेर बिहे गर्नुपर्छ। दाइजोबाट तराई मधेसका कोही अभिभावक अछुतो छैनन्। ठुलठुला पदमा बसेकाहरू पनि आफ्नो हैसियत अनुसार छोरीको बाबुसँग दाइजो माग्ने गर्छन्। छोरीका अभिभावकले कहाँबाट दाइजोको जोहो गर्छन् त्यसको प्रवाह छोराका अभिभावकलाई हुँदैन। दाइजोको व्यवस्था नगरिदिए छोरीको विवाह नै हुन नसक्ने कहाली लाग्दो अवस्था छ। समस्या छ केटीवालालाई। बिना दहेजको बिहे गरिरहेछ भने कहीँ कहीँ बिहे भइरहेछ भने त्यो केटावालालाई आफ्नो आमा बुवा घरमा प्रवेश गर्न दिइरहेको छैन। महिला सेलमा कति मुद्दा डेली आएर हामी हेर्दैछु। सामाजिक हाम्रो यस्तो परम्परा छ, बिना दहेजको केटीलाई त्यसको आमा बुवा सास ससुर ताना मार्छ। समस्या यही हो, बस्न गाह्रो हुन्छ। कतिलाई इज्जत जलाई पनि दिइरहेछ केटीहरूलाई बिना दहेजको चल्ते। यो दिएन तिम्रो बुवाले, यो दिएन भनेर। छोरीका अभिभावकले आफ्नो चाहना र क्षमता अनुसार दिँदा खासै फरक पर्दैन, तर दाइजोको डिमान्डले छोरीका बुबालाई बढी प्रताडित बनाउने गरेको छ। समाज चाहिँ कितना लोग दहेज है, कितना लोग पैसे पर शादी करे। अभी कितना दहेज चलता सरदार? अरे अभी सरदार लोग अपना अपना दिला का बात बा। केहू 5 लाख देता, केहू 10 लाख देता, केहू 15 लाख देता, केहू 20 लाख देता। एक कोनो लिमिट नहीं है, जे जितना में आ गए। दाइजो लिने दिने चलन पहिलादेखि नै चल्दै आएको छ। दाइजो, अशिक्षा, बाल विवाह जस्ता कारणले पर्सा, बारा लगायत प्रदेश 2 भरि नै महिला हिंसाका घटना पछिल्लो समय बढेका छन्। प्रहरीमा दिनहुँ महिला हिंसाका घटनाका उजुरी आउने गरेका छन्। तर दाइजो लिएको वा लिने विरुद्धमा अहिलेसम्म प्रहरी प्रशासनमा उजुरी नपरेको बाराका प्रमुख प्रहरी अधिकारी कृष्ण बहादुर कटुवालले जानकारी दिए। दाइजोको कारणले केही समस्याहरू छन् दाइजोको कारणले, तर त्यो सँगसँगै हामीले चाहिँ अब त्यस्तो कसैले प्रभावमा दबाब पारेर यति नै चाहिन्छ भनेर कसैले भनेर हामी कहाँ जानकारी आयो भने हामीलाई चाहिँ कानुनको विरुद्ध पुऱ्याएर कारवाही गर्छौँ। त्यस्तो उजुरी गुनासाहरू आएको छैन हामी कहाँ। तर तराईमा प्रायः जसो दाइजोको हिसाबले धेरै मानिसहरू पीडित भएको चाहिँ देखिन्छ र त्यस्तो सुन्न आयो अथवा जानकारी आयो भने हामी तुरुन्तै प्रहरी एक्सन पनि गर्छौँ। र कसैले पनि दाइजोको कारणले बिहे गर्दैन अथवा दाइजोमा यति चाहिन्छ भन्छ भने त्यसलाई चाहिँ त्यसरी दाइजो नलिनको लागि हामी र उसलाई कानुनी कारवाही गर्न बाध्य पार्छौँ। दाइजो लिने विरुद्ध अहिलेसम्म कारबाही भएको देखिँदैन। दाइजो दिएको विषयमा अहिलेसम्म बारामा कुनै उजुरी नपरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दाइजोको उजुरी नआए पनि दाइजोकै कारण घरेलु हिंसा उब्जिएको अधिकारीहरूको भनाइ छ। तसर्थ घरेलु हिंसा रोक्न दाइजो प्रथालाई रोक्नु पर्नेमा सरकारवालाको जोड छ। उही सकस सहेर सङ्घर्ष र अभावका बीच नारीहरू हुर्किरहेका छन्। दाइजोको कहर पनि उस्तै घरेलु हिंसाका प्रमुख कारणमध्ये एक हुने गरेको छ दाइजो प्रथा। तराईका हिन्दू मुस्लिम दुवै समुदायले यो चलन व्याप्त रूपमा मान्दै आएका छन्। सत्ताले प्रभावकारी कानुन बनाउन सकेको छैन। हस्त आजका लागि न्युज 8 टुडे यति नै। बिदा हुन्छौँ। नमस्कार।